महर्षि मार्फत विश्वलाई प्रसारण गर्नको लागि आदेश दिनुभयो। ठिक त्यही प्रकारले जसरी महर्षि महेश योगीले आफ्ना गुरुको अनुसरण गर्नुभयो अक्षर छ, त्यस्तै किसिमले महर्षिको होल वैज्ञानिक नलेजलाई, ज्ञानलाई वैज्ञानिक हिसाबले, आजको परिप्रेक्ष्यमा मनोवैज्ञानिक हिसाबले, अत्यन्तै शुद्धिकरणका हिसाबले पालना गर्ने अर्को एकजना साइन्टिस्ट, एकजना मनोविज्ञ र एकजना भावातीत ध्यानका मूर्धन्य व्यक्तित्वको नाम हो प्रोफेसर टोनी नेडर। र उनले आफ्नो जीवनमा बहुत सङ्घर्ष गरेका थिए त्यो ज्ञान हासिल गर्नको लागि। र सङ्घर्ष गर्दै जाने क्रममा उनको विशेष गरी हाम्रो शरीरभित्रका विभिन्न रसहरूको बारेमा उनले अध्ययन गर्दै गएका थिए। उनी मेडिकल साइन्सका विद्यार्थी थिए। प्री मेडिकल साइन्सकै विद्यार्थी हुँदाखेरि उनले भावातीत ध्यानको बारेमा उहाँले धेरै ज्ञान हासिल गर्नुभएको थियो। र पछि गएर विश्वका एकदम हस्ती मानिने दीपक चोपडा भन्ने एकजना वरिष्ठ व्यक्तित्वको साथ पनि उहाँले मिलेर काम गर्नुभएको रहेछ। र त्यति बेला म्यासाचुसेट्स इन्स्टिट्युट अफ टेक्नोलोजीमा मेडिकल साइन्सको अध्ययन गर्दै गर्ने क्रममा दीपक चोपडाले भनेछन्, हामीले महर्षि महेश योगीको ज्ञानभन्दा पनि धेरै ज्ञान हासिल गरिसक्यौँ। हामीले किन यो मुभमेन्टमा सीमित भएर बस्नु पर्यो? हामी त आफ्नै सेलिब्रिटी, हामी आफै हुन सक्छौँ, हामी आफै अगाडि जान सक्छौँ, हामी स्टार बन्न सक्छौँ, छोडिदिउँ यतापट्टिको बाटो लागौँ भन्दाखेरि पनि मैले कालिदासले पहिला पहिला आफू एउटा हाँगोमा चढेर आफू चढेकै हाँगोलाई काटेर समाप्त पार्न लाए जस्तै पछि त उनी विद्वान बनेका थिए। म त्यस्तो किसिमले महर्षिको ज्ञानलाई आफ्नो रुटैलाई ध्वस्त पारेर म त्यस्तो गर्न सक्दिनँ भन्ने मान्छे पनि डाक्टर टोनी नेडर थिए। तर दीपक चोपडा यति धेरै ज्ञान महर्षिबाट हासिल गरेर पनि उनले आफ्नै मुभमेन्ट खडा गरेर उनी गए बाहिर। र राजा किङले केही समय अगाडि भन्नुभएको थियो हामीलाई, तपाईँहरूले बडो विचार गर्नुहोला, जसरी डाक्टर दीपक चोपडाले आफू चढेको हाँगो काटेर उनी चाहिँ अन्यत्रतिर लागे, आफू सेलिब्रिटी बन्न लागे र महर्षिको यत्रो ज्ञानलाई एउटा गुरुको श्रद्धालाई उनले चाहिँ लात मारेर उनी अगाडि गए भने प्रोफेसर टोनी नेडर ती व्यक्ति हुन् जसलाई महर्षिले अन्तिम समयमा पनि भन्नुभएको थियो, यदि मलाई बुझ्न चाहने हो भने, मेरो ज्ञान हासिल गर्न चाहने हो, जीवनलाई हरेक एङ्गलबाट समृद्ध बनाउन चाहने हो भने यु लिसन टु डाक्टर जन हेगलिङ एन्ड लिसन टु प्रोफेसर टोनी नेडर भनेर महर्षि महेश योगीले जानुभएको थियो। र वास्तवमा म त टोनी नेडरलाई ट्रान्सेन्डेन्टल मेडिटेसनलाई वैज्ञानिक हिसाबले विश्वभर प्रसारण गर्ने एकजना मूर्धन्य व्यक्तिको रूपमा चिन्दछु। उहाँका धेरै धेरै साइन्टिफिक इन्भेस्टिगेसनहरू छन्, अनुसन्धानहरू छन्, विशेष गरी हाम्रो मस्तिष्कको कार्य गर्ने क्षमता सम्बन्धमा, हाम्रो शरीरका विभिन्न इन्डोक्राइन ग्ल्यान्डहरू भनेर भन्छन् डक्टरहरू, विभिन्न रसहरू हुन्छन्, यिनीहरूले कसैले तनाव पैदा गर्छ, कसैले तनावलाई मुक्त गरिदिन्छ, तनावलाई ध्वस्त पारिदिनुहुन्छ, कसैले चिन्ता पैदा गर्छ, कुनै रसले त्यो चिन्तालाई समाप्त पार्ने हुन्छ, विशेष गरी सेरोटोनिन, इन्डोर्फिन, डोपामिनहरू, त्यस्तै नकारात्मक ग्ल्यान्डहरू हुन्छन्, प्लाज्मा ल्याक्टेट, ब्लड ल्याक्टेटहरू, त्यस्तै नोराएड्रिनलिन, नोरेपाइनेफ्राइन, विभिन्न नामहरू छन्। ती विभिन्न केमिकलहरूको खेलमा टोनी नेडर सङ्घर्ष गर्दै जाने क्रममा अनि भावातीत ध्यानको ज्ञानको बारेमा केही मात्र सुन्न थाहा पाएपछि अब उनले जे खोजेका थिए त्यो ज्ञान प्राप्त भयो भन्ने हेतुले महर्षि मुभमेन्टतिर उहाँ चाहिँ आउनुभएछ र उहाँले अनुभूति गर्नुभयो कि यो संसारलाई उद्धार गर्ने एउटै मात्रै ज्ञान यही महर्षिको भावातीत ध्यान हो भन्ने भएपछि उहाँले सम्पूर्ण जीवन यसैमा समर्पण गर्नुभयो। र हाम्रो लागि पनि बडो सौभाग्यको कुरा हो कि हामीलाई निरन्तर गाइड गर्ने, करेक्सन गर्ने र अगाडि बढ्नको लागि उत्प्रेरित गर्ने एउटा अद्भुत पुरुषको नाम हो प्रोफेसर टोनी नेडर। एकचोटि भारतीय विद्वानहरूको सम्मेलनमा उहाँले महर्षि वैदिक सिटी आयोवामा जुन उहाँका अद्भुत कृतिहरू मानिन्छन्, ह्युमन फिजियोलोजी इन वैदिक एक्सप्रेसन, ह्युमन फिजियोलोजी भन्ने एउटा अद्भुत पुस्तक छ, त्यस्तै रामायण द एक्सप्रेसन अफ ह्युमन फिजियोलोजी भन्ने। र उहाँले यस्तै सेमिनार गर्दै टुर गर्ने संसारभरि हिँड्ने क्रममा आयोवामा जब उहाँले भाषण दिनुभयो त कयौँ
अरू कम्युनिटीका मान्छेहरू, मुस्लिम कम्युनिटी, क्रिस्चियन कम्युनिटी, त्यस्तै अरू विभिन्न धर्म सम्प्रदायका मान्छेहरूले समेत जिब्रो टोकेर भनेका थिए कि कस्तो साइन्टिफिक तरिकाले एन्सियन्ट नलेजलाई उनले चाहिँ प्रस्तुत गरे। र एकजना अमेरिकी प्रवक्ताले घोषणा गरेका थिए कि यो व्यक्तिले आफ्नो शान्तिद्वारा, आफ्नो आन्तरिक विशुद्ध चेतनाको, आफ्नो शान्तिको माध्यमद्वारा र भावातीत ध्यान शिक्षकहरूको मुखद्वारा संसारलाई शासन गर्नेछ, आफ्नो साइलेन्सबाट शासन गर्नेछ भनेर घोषणा गरेका थिए। र वास्तवमा त्यो आज साकार भएको छ। र हामीलाई पनि अचम्म लाग्यो कि टोनी नेडर एकदम अद्भुत स्पिकर होलान्, एकदम होलान् भन्ने जस्तो लाग्यो। तर उनको बोली व्यवहारहरू यति शान्त, यति रिल्याक्स खालको, यस्तो आनन्ददायी तरिकाले उहाँ चाहिँ बोल्नु हुँदो रहेछ। हामी केही समय अगाडि उहाँको कार्यक्रममा सहभागी हुने मात्र होइन, उहाँसँग बसेर ध्यान गरेर सत्सङ्ग गर्ने, गफसप गर्ने पनि अपर्च्युनिटी मिलेको थियो। अब हामी आफूलाई पनि एउटा सौभाग्यशाली ठान्दछौँ। र मलाई महर्षिजी अथवा टोनी नेडरको जुन पारस्परिक सम्बन्ध छ, यसमा अझै स्पष्टाउने एउटा चाहिँ सानो कथा भन्ने अनुमति चाहन्छु। यो वास्तवमा मुस्लिम कन्ट्रीहरूतिर जो टोनी नेडरको जन्मस्थल हो त्यतातिरैको कथा हो। यो धेरै वर्ष पहिले एकजना राजा थिए र उनको एक अत्यन्त राम्रो छोरी थिइन्। र उनलाई बडो गर्व लागेछ कि मेरो छोरी संसारमा सबभन्दा सुन्दरी छन् र मेरो छोरीलाई संसारको कुनै पनि राजाले भन्दा महँगो एउटा उपहार म दिन चाहन्छु। अनि त्यसपछि उनले चाहिँ त्यो उपहार दिएछन्। त्यो उपहार के थियो भन्दाखेरि $50 लाख पर्ने हिराको हार रहेछ। अनि त्यसपछि केही समयपछि छोरी ठुली हुँदै गइन्, त्यो हिराको हार हराएछ भित्रमा। अनि त्यसपछि राजालाई बडो चिन्ता पर्यो, यत्रो लाखौँ पर्ने हिराको हार हरायो, छोरीले किन हरायो, बडो टेन्सन भयो। अनि त्यसपछि सेनापतिले आदेश दिए, जसरी भए पनि मेरो छोरीको हार खोजेर ल्याउनुपर्छ। सेनापतिले आदेश दिए अरू सेनाहरूलाई, देशव्यापी छापा मार तिमीहरू, गल्ली गल्लीमा, जङ्गल जङ्गलमा, गाउँ गाउँमा, सहर सहरमा, जसरी भए पनि मेरो छोरीको हार चाहिन्छ। अनि त्यसपछि लागे खोज्नको लागि, तर कहीँ भेटिएन। त्यसपछि ज्योतिषहरूलाई बोलायो, जसरी भए पनि पत्ता लगाऊ। अनि ज्योतिषहरूले पनि के भने कसैले भने छोरीलाई कसैले लठ्याएर खोसेर लिएर गएको हुनुपर्छ, कसैले भने होइन छोरीको कुनै प्रेमीले उसलाई वशीभूत पारेर छलेर लिएर गएको हुनुपर्छ, या कसैले भने होइन छोरीले आफ्नै मनिहानले दिएको हुनुपर्छ आफ्नो प्रेमीलाई। हरेक तर्क वितर्कहरू भए तर हिराको हार भेटियो। त्यसपछि टोनी नेडरले मेडिकल साइन्समा सङ्घर्ष गरे जस्तै, इन्डोक्रिनोलोजीमा सङ्घर्ष गरे जस्तै, एक दिन धेरै वर्षपछि एक दिन अफिसमा काम गर्ने कर्मचारी जो दिनरात सङ्घर्ष गर्नु पर्थ्यो, अफिसबाट घर फर्कँदाखेरि सहरको एउटा यो बागमतीको किनारै फर्के जस्तै एउटा बाटो रहेछ, नदी बगिरहेको थियो, फोहोर पानीको नदी। अनि त्यसपछि त्यो फोहोर पानीमा टिलिक्क टल्केको हिराको हार देखेछन्। अनि त्यसपछि उनले यो घटना सुनेका थिए कि राजाको छोरीको हार हराएको थियो। छोरीले कसैलाई दिन्, कसैले चराले उडाएर लिएर गयो, कसैले विभिन्न तर्कहरू भएका थिए। र आज यो हिराको हार त मैले पो देख्दैछु त। अनि त्यसपछि उनले सोचे अब जम्प गर्नु पर्यो, मेरो जिन्दगीले ट्रान्सफर्म गर्ने, मेरो जिन्दगी बनाउने छ, मैले कहिल्यै दुःख गर्नु पर्दैन, यो ओभर टाइम काम गरेर हातमुख जोड्ने यो सङ्घर्ष गर्नु पर्दैन। त्यसपछि त्यो फोहोर पानीमा छलाङ लगाए। अनि छलाङ लगाएर एकदम पकडे भनेको त रुखको हाँगो पक्रेछन् उनले। अनि बडो डिस्करेज भयो नि। अनि त्यसपछि एकदमै अनि बाहिर आएर यसो हेरे, अनि फेरि टिलिक्क टल्केको देख्यो उनले। ओहो त्यहाँ पो रहेछ त, फेरि छलाङ लगायो। अनि पौडी खेले, छतलाङ छुतुलुङ त्यो फोहोर पानीमा। त्यसपछि फेरि पकडे, अहिले त पकडे मैले, अब त मेरो जिन्दगी परिवर्तन हुने भयो। अनि यसो हेर्छन् फेरि अर्कै चिज पक्रेछन्, रसी पक्रेछन्। अनि त्यसपछि एकदमै उनलाई आत्मग्लानि भयो, हे भगवान् त्यो हिराको हार पकडे भनेको त म घरि के पकड्छु, घरि के पकड्छु, हैरान भइसक्यो, थाकेर एकदम लम्पट परिसके।
त्यसपछि